अपराध भइसक्यो, अब भइगयो, अब फर्केर आउँदैन भन्ने किसिमको मनस्थितिमा पुर्याएर पीडकलाई चाहिँ भोलि चाहिँ यो मिल्नको निमित्त बाध्य गर्ने अवस्था सृजना गर्नु भनेको राज्य कमजोर हुनु हो, कानुनी रूपले राज्य कमजोर हुनु हो। कुन अपराधको कुन सजाय किन भन्ने अगाडि नै भेरिफाई हुन्छ। राज्य कमजोर भन्दा राज्य विहीनताको कुरा होला, राज्यको कानुनी व्यवस्था नै खतम हुनु हो नि। यदि पीडक र पीडितलाई नै जिम्मा दिइन्छ होइन, पीडकले अपराध गर्छ, पीडितले अब अपराध भइहाल्यो, अब म फिर्ता गर्न सक्दिनँ, अब म जुझ्न पनि सक्दिनँ, किनभने त्यो पीडक भनेको वास्तवमा जुझ्न नसक्ने अवस्थाकै हुन्छ, ऊ कमजोर नै हुन्छ कानुनी रूपले, पहुँचको हिसाबले, विभिन्न हिसाबले ऊ कमजोर हुन्छ। कि कानुन मुद्दा लड्नु पनि सजिलो छ र वकिललाई हायर गर्नु पर्यो, त यो सबै हिसाबले पीडक प्राय जसो अब एक आध एक्जाम्पल बाहेक अथवा अपवाद बाहेक पीडक कमजोर हुन्छ। एउटा कमजोर पक्षलाई एउटा बलियो पक्ष चाहिँ हाबी हुने गरिकन यदि नियम कानुनै बन्छन् भने त राज्यको त कानुनविहीन राज्य बनाइदिए पनि भयो। कहीँ केही झगडा भयो, कुटाकुट भयो, मारामार भयो, अथवा कुनै आर्थिक ठुल्ठुला अपराध भए अपराध गर्ने मान्छे र अपराध भोग्ने मान्छे ल हामी मिलाउन त मलाई म सक्दिनँ तँसँग भनेपछि के मिलाइदिने त, राज्य कहाँ छ।